आज हामी परमेश्वर को वचनबाट सिक्छौं अनि हामी अगुवापनमा हुनुपर्ने गुणहरुको बारेमा हामी हेर्ने छौं। आमेन। अगुवाहरुमा के गुण हुनुपर्छ त? अब ती गुण मध्ये एउटा खतरा गुण चाहिँ हामीमा के हुनुपर्छ? हामी जोगिनु पर्ने गुणमा बताउन चाहन्छौं। हामी चाहिँ लोभ, लोभलाई अर्को भाषामा बाइबलले मूर्ति पूजा हो, त्यसकारण लोभको ठुलो पापबाट बाँच भन्ने बारेमा हामी चाहिँ हेर्ने छौं। यहाँनिर एफिसी 5 अध्याय तपाईले खोल्न सक्नुहुन्छ र 3 पदले भन्छ, म पढेर सुनाउने छु। लोभको पापबाट बाँच्नुस् ल, यो ठुलो पाप हो, यसलाई मूर्ति पूजै भन्छ। यहाँ यसो लेखेछ, तिमीहरूका बीचमा व्यभिचार र अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस्। व्यभिचारको नामै पनि नलियोस् अनि लोभको त झन् नामै उच्चारण पनि नहोस्, जो सन्तहरूका बीचमा हुन सुहाउँदैन। हालेलुया। सन्तहरू भनेको धोइएका जनहरू, बोलाइएका जनहरू, पवित्र जनहरूका बीचमा पापको नाम निशाना हुनु हुँदैन, नम्बर एक। अनि लोभको त नामै नल्याऊ भन्छ। अनि परमेश्वरको जन अथवा सेवक कहिले पनि लोभी हुनु हुँदैन। कतिजना चाहिँ सेवकाई गर्दै गर्दा अनि मौका पायो भने अझै विदेश गएर टन्न कमाउन सकिन्छ कि भनेर त्यतातिर ट्राई गरेको र फेल भएको देखेको छौँ। कोही सफल भएको देखाउँछ, सफल भनेको विदेश जान सफल, सेवकाई छोड्न र भेडाहरू बिचिल्ली अथवा त्यो त्यस्तो गर्न सफलै देखेँ। बाइबलले स्पष्ट के भन्छ भने मत्ती 6 अध्यायको हामी 24 हेऱ्यौँ भने त्यहाँ स्पष्ट येशु प्रभुले आफ्नै मुखले के भन्नुभएको छ भने हामीले बुझ्नुपर्ने कुरा यहाँ 6:24 भन्छ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटा प्रति भक्ति राख्नेछ अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरू परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। परमेश्वरको जन यदि सेवा गर्ने मान्छे पहिल्यै छर्लङ्ग हुनुपर्छ कि परमेश्वरले मलाई धेरै आशिष दिनुभयो भने ठिक छ, म ती आशिष लिउँला, उपभोग गरौँला, परमेश्वरको महिमा पनि गराउँला र जीवन र भक्तिको लागि म चलाउँला। यद्यपि परमेश्वरले त्यो धेरै आशिषहरू प्रशस्त रुपियाँ पैसा दिनु भएन भने पनि, दैनिक भोजन खाएर भए पनि म आत्मा जित्नेछु, परमेश्वरको सेवा गर्नेछु भन्ने हृदय चाहिँ यहाँ हुनुपर्छ। चाहे म खाऊँ, चाहे नखाऊँ, चाहे बाँचौँ, चाहे मरौँ, म येशूका लागि पुरै जीवन अर्पण गर्छु। म आफ्नै त होइन, कोरन्थीको पुस्तकले भन्छ तिमीहरू आफ्नै होइनौ। हो, यसरी यदि चाहिँ साँचो हृदयले सेवा गर्यो भने त्यो मान्छेलाई अभाव चाहिँ परमेश्वरले राख्नुहुन्न। परमेश्वरबाट पाएको सेवा नै उसले गुमायो, अभिषेक गुमायो, अन्धमा जीवन गुमायो, खाउँला लाउँला भनेर सोचिरहेको थियो, कति लोभ गरेर जम्मा गरेको थियो, खान पाएन। कति खाउँला लाउँला भनेर सोचिरहेको थियो यहुदा इस्करियोतले, अन्तमा कस्तो लगाउँला, जग्गा किनेर घर बनाउन सोचिरहेको थियो, जग्गा पनि किन्यो, अन्तमा के भयो, भुँडी फुटेर मर्यो। 2-3 दिनभित्र येशु मर्नुभन्दा अगाडि ऊ भुँडी फुटेर मरिसकेको थियो, उदो मुन्टो गरेर, टाउको तल खुट्टा माथि अनि भुँडी फुटेर मर्यो। किन भुँडी फुट्नु भन्ने भनेको नि त्यो बढी चाहिँ लोभ गरेर होला। पैसा नराम्रो चाहिँ होइन, यसलाई कसरी चलाउने हो त्यो ठुलो कुरो पर्छ। हामीले त्यसलाई माया गर्नु चाहिँ हुँदैन, माया येशूलाई मात्रै गर्ने हो, त्यसलाई चलाउने मात्रै हो, त्यसलाई कमारो र सेवक बनाउने हो। त मेरो सेवक होस्, तँलाई मैले माया गर्न सक्दिनँ, तँलाई चलाउने मात्रै हो। मैले माया येशूलाई मात्रै गर्छु, मैले माया येशूलाई मात्रै गर्छु, मेरो जीवनमा कुनै लोभ हुनु हुँदैन भनेर चाहिँ हामीले सोच्नुपर्छ। किनभने लोभी मान्छे परमेश्वरको राज्यमा पस्न सक्दैन। लोभी मान्छे के पनि हो, मूर्ति पूजक जस्तै हो लोभ भनेको। त्यस कारणले दुईवटा मालिकको सेवा गर्न सक्दैन। दुईवटा भनेको एउटा सैतान भनेको पनि होइन, एउटा अर्को केही भनेको पनि होइन, एउटा धन। धनमा ठुलो पावर रहेछ नि, परमेश्वरको बराबरी आउन खोज्दो रहेछ नि, होइन त? त्यस कारणले हामी लोभबाट बज्नुपर्छ।
संसार को जे जति छ हामीले दिनको लागि राज्य गर्नको लागि परमेश्वरको राज्यको लागि परमेश्वरको महिमाको लागि हामीले चलाउनु पर्छ। हामी चल्नको लागि त्यो केही दिएको तर त्यसलाई माया गर्नको लागि हैन। यदि माया गर्दाबित्तिकै त्यो मूर्ति हुन जान्छ अनि धेरै जनाले यसरी सेवकाईमा गुमाई राखेको अवस्था हुन्छ। धेरैले लोभ यस्तो हो, यस आराम चाहिने, धेरै पैसो चाहिने। परमेश्वरले फेरि भन्नुभएको छ मलाई धार्मिकताको खोजी गर, तिमीलाई सबै थोक दिन्छु भन्नुभएको छ। अब काम गर्ने मान्छेहरू विदेश जानु त्यसको लागि मैले केही भनेको होइन, तर सेवा गरिरहेको मान्छे चाहिँ सेवा छोडेर जानु चाहिँ मलाई त त्यस्तो राम्रो लाग्दैन, लोभी मान्छे हो जस्तो लाग्छ। कतिजना सेवा छोडेरै व्यापार गर्छ, व्यापार नराम्रो होइन है। फेरि क्रिस्चियनहरू धनी हुनु नराम्रो नि होइन। फेरि अब्राम पनि धनी थिए, दाउद पनि धनी थिए, सोलोमन धनी थिए, योसेफ धनी थिए, अयुब धनी थिए, सबै धनी थिए, कोही गरिब थिएन लाजरस बाहेक। तर त्यसलाई हामीले उनीहरूको धनकोतिर ध्यानै थिएन, उनीहरू पुरै परमेश्वरतिर बढी ध्यान, परमेश्वरतिर उनीहरूको मन, उनीहरू पुरै परमेश्वरतिर थिए। त्यसकारणले मैले यहाँनिर भन्न चाहेको कुरा के हो भने लोभबाट बाँच्नुहोस् जो खतराजनक पाप। यहाँ भन्छ लोभको त नाउँ पनि नलियो, अशुद्ध चिज अरे जस्तो। बाइबलले भन्छ नि घृणित देवी देउताको नाम पनि नलिनु भन्छ क्या, भजन सङ्ग्रह 16:4 त्यसले जसले त्यो पुकार्छ त्यसले बेसरी दुःख पाउँछ र श्राप पर्छ उनीहरूको जीवनमा भनेको छ। त्यसरी नै यसको त लोभको त नाम पनि ननिकाल भन्छ। हामी त यसुको लागि मर्न पनि तयार हुनुपर्छ। धेरैजना मरिरहेछन् बाबा, कोरोनाले मर्नुभन्दा यसुको लागि मर्नु राम्रो हो नि होइन। रोगले पीडित भएर एक्सिडेन्ट भएर भिरबाट खसिएर मर्नुभन्दा, पहिरोले पुरेर मर्नुभन्दा, घर भत्केर मर्नुभन्दा त यसुको लागि मर्नु राम्रो नि। यसुले के भन्नुभएको छ, जसले आफ्नो प्राणलाई धेरै माया गर्छ त्यो मेरो योग्यको हुँदैन। त्यस कारणले तिमीहरूले आफूलाई इन्कार गरेर मेरो पछि लाग, क्रुस बोकेर मेरो पछि लाग। यसुले चाहिँ मेरो पछि आउनेहरूले क्रुस बोक्नुपर्छ भन्छन्। तर तपाईँलाई थाहा छ त्यो क्रुस बोक्नेलाई स्वर्गले धेरै सम्मान गर्छ। योहन्ना चाहिँ 12:26 के भन्छ भने जसले यीशुको सेवा गर्छ त्यसलाई परमेश्वर पिताले धेरै कदर गर्नुहुन्छ, धेरै आदर गर्नुहुन्छ। योहन्ना 12:26 कदर गर्नुहुन्छ। यदि सर्वशक्तिमान परमेश्वर राजाहरूका राजाले कदर गरेको चाहनुहुन्छ भने तपाईँ ख्रिस्टको सेवा गर्नुपर्छ। पृथ्वीमा ख्रिस्टको सेवा जस्तो ठुलो अर्को कुनै सेवा छैन। पृथ्वीमा येशूको सेवा गर्न पाउनु जस्तो ठुलो काम अरू के हुन सक्छ र? यसको मतलब फेरि त्यो झोलै बोकेर भन्ने होइन, उहाँको सेवा गर्ने चाहे आफ्नोसँग भएको हरेक कुराले उहाँलाई दिन पाउनु, उहाँको लागि सेवा गर्न पाउनु, त्यो जस्तो ठुलो अरू के छ र? अनि त्यस्ता सेवकहरूलाई जो परमेश्वरलाई पछ्याउँछन्, यीशुलाई पछ्याउँछन्, देवजनले उहाँको सेवाको लागि काम गर्छन्, तिनीहरूलाई स्वर्गले आदर गर्छ। स्वर्गले भनेको छ म हरेक कुराको जम्मा गर्नेछु र मुकुट दिनेछु भनेर। सारा अनन्तदेखि अनन्तसम्म रहने मुकुट हामीलाई दिइनेछ जसले हामीले त निष्कपट भएर सेवा गर्छौँ। केही पाउने लोभ लालचले होइन, कसैले देओस् या नदेओस्। हामीले यो चर्च सुरु गर्ने बेलामा जुन दिन दर्शन आयो नि त्यो दिन बरु हामी केही भएन भने खोलाको पानी पिउँला, जङ्गलको साग टिपेर खाउँला, बरु हामी सेवा गर्छौँ भनेर चाहिँ हामी परमेश्वरसँग हजारौँ तरिका छन् जुटाउने। जुटे पनि ठिकै छ, नजुटे पनि ठिकै छ। हामी चाहे बाँचौँ चाहे मरौँ जेसुकै होस् भनेर त्यो विश्वासबाट सुरु गरेको। तर उहाँले चाहिँ हामीले अब धार्मिकता र भक्ति खोजी गरिरह्यौँ अनि उहाँ आफ्नो वचनमा सफल भइरहनु भयो। उहाँले कता कता अचम्म काम गर्नुभयो। कहिले भाडा तिर्ने बेलामा बेलुका, भोलि भाडा तिर्नु छ भने बेलुकातिर राति 9 ढकढक गरेर हजुरलाई भेट्न आएको, अनि किन आउनुभयो, के हो, बस्नुहोस्, चियापान गर्नुहोस्, बस चियासिया खाँदैनौँ, एकैछिन हजुरलाई भेटेर गइहाल्छौँ, अनि भेटेर यसो खाम दिएर भने त भोलिको लागि भाडा रहेछ। त्यस्तो अचम्म पनि परमेश्वरले गर्नु। त्यसले गर्दाखेरि कतिपटक चाहिँ हामी, अनि मैले यहाँनिर भन्न चाहेको परमेश्वरले मिराकल हुन्छ, कतिपटक हेर्दाखेरि हामीले के सोच्छौँ, परमेश्वरले काम गर्नुहुन्न कि क्या हो भन्ने सोच्छौँ। तर सबै जतिखेर नै फटफट दिने हो भने सायद तपाईँ
भक्त नहुन पनि सक्नुहुन्छ। मागेको कुरा सबै एकैचोटी, अहिले तपाईलाई जे चाहियो त्यही, अहिलेको जस्ताको तस्तै। तब तपाईको चाहना त अहिले अहिले परमेश्वरले के कस घर छैन भने घर बनाइदिउ न, अझ ठुलो घर, हे प्रभु स्विमिङ पुल बनाइदिनु न, हे प्रभु अझ यो पुल पल्ला मान्छेको घरलाई हटाएर यो मेरो जग्गा सागबारी बनाइदिनु न भन्नु होला, त्यहाँ लोभ आउला के आउला। तर परमेश्वरले भने जति सबै दिनुहुन्न, आवश्यकता सधैँ पुरा गर्नुहुन्छ। अनि तपाईँ एकदम भक्त र असल भएर एकदम स्वच्छ हुनुभयो भने तपाईँका इच्छा पनि उहाँले पुरा गर्नुहुन्छ। धर्मी इच्छा हुनु पर्यो, इच्छा के हुनु पर्यो, धर्मी इच्छा उहाँले पुरा गर्नुहुन्छ। हितोपदेश 10:24 भन्छ उहाँले धर्मीका इच्छा पुरा गर्नुहुन्छ। ही फुलफिल द डिजायर अफ द राइचस, धर्मीका इच्छा पुरा गर्नुहुन्छ उहाँले चाहिँ। आमेन। त्यस कारणले कहिलेकाहीँ जुटेन भन्दैमा पनि हामी के हुनु हुँदैन, निराश हुनु हुँदैन है। मैले अघि पनि भने पैसाको लोभ डेन्जर पाप हो, लोभ आफै पाप हो। अनि अघि पनि भने पैसाको लोभमा परेर धेरैले आफ्नो विश्वासको जहाज डुबाएका छन्, सेवकाई डुबाएका छन्। तपाईँ म चाहन्छु कि तपाईँसँग जति पैसा आउँछ त्यो परमेश्वरबाट आएको र परमेश्वरको महिमाको लागि हो, र भविष्यमा पनि तपाईँ इमान्दार हुँदै जानुभयो थोरै कुरामा भने परमेश्वरले धेरै कुरा दिँदै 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 जानुहुनेछ। अनि तपाईँ जति स्वार्थी हुँदै जानुभयो अनि त्यति तपाईँ घमण्ड हुँदै जान्छ, अनि जति घमण्ड हुँदै गयो त्यति परमेश्वरको आवाज सुन्न कम हुन्छ, अनि त्यति प्रार्थना कम हुन्छ, अनि विभिन्न बहाना बढी हुन्छ। त्यस कारणले हामी सेवकहरू चाहिँ लोभबाट बाँध्नुपर्छ। लोभ चाहिँ मूर्ति पूजा गरे जस्तो, धुप बालेर चाहिँ मूर्ति पूजा गर्दा परमेश्वरलाई घिन लाग्छ नि। म जीवित परमेश्वर हुँदाहुँदै जुटाउने छुटाउने बचाउने परमेश्वर म हुँदाहुँदै त्यो किन ठोस वस्तुतिर भनेर परमेश्वरले भनेको बाइबलमा पाउँछौँ, म बाहेक अरू कसैलाई नपूज। अनि त्यस कारण यदि हामीले धन र सेवा, धन र परमेश्वरको सेवा गर्न सक्दैनौँ, एउटालाई खुट्टा मुनि राख्नै पर्छ, अर्कोलाई परमेश्वरलाई हृदयमा राख्नुपर्छ। एउटालाई येशु आई लभ यु भन्छौँ भने त्यसलाई चाहिँ हामीले युज मात्रै गर्ने, इफ यु निड आई विल गिभ यु, इफ आई ह्याभ मसँग छ भने लैज। हामी एकदम दानी हुनुपर्छ। सेवकको अर्को एउटा गुण हो दानी हुनुपर्छ। हामी त्यो लोभको सोच हुनु हुँदैन हामी कसैसँग, लोभको सोच, लोभको नाउँ उच्चारण झमै नगर्दा नि हुन्छ, लोभ डेन्जर पापै हो। अनि लोभी मान्छे चाहिँ कसैसँग मिल्दैन, लोभी मान्छेसँग प्रशस्त भए पनि लुकाएर राख्छ, अन्तमा त्यो कता कता उडिहाल्छ, कामै छैन। त्यस कारण लोभ चाहिँ डेन्जर पाप हो। तपाईँलाई थाहा छ गेहेजी भन्ने मान्छे साह्रो लोभी थियो, अनि त्यो गेहेजी बाइबलमा एकजना यस्तो व्यक्ति हो जो पैसाको लागि कुदेको, नामान आयो है आरामबाट, नामान आयो, नामान आइसकेपछि इजरायलमा आए, अनि त्यहाँ चाहिँ उसलाई कुष्ठरोग थियो। एलिसालाई एलिसा कहाँ आएर भने मसँग कुष्ठरोग छ, लामो समय छ, म बर्बाद हुन लागेँ, निको बनाइदिनु पर्यो भन्दाखेरि, अनि एलिसाले भने उसले आउँदै गर्दाखेरि कति 70 कति सुन ल्याएर आएको थिएँ के 70 केजी कि कति सुन नै ल्याएको थिएँ, हामी त्यहाँ पाउँछौँ। त पल्टाउनु त 2 राजा 5:4 भन्छ, नामान आफ्ना मालिक कहाँ गएर इजरायलबाट ल्याएकी त्यस ठिटीले भनेको कुरा बताइदिए। आरामका राजाले जवाब दिए, हुन्छ तिमी जाऊ, म तिमी कहाँ राजालाई एउटा पत्र पठाउँछु। यसैले नामान आफ्नो साथमा 70 किलोग्राम सुन र 340 किलोग्राम चाँदी 10 जोर लुगा लिएर गए। त्यो भनेको जसले मलाई निको पार्छ त्यसलाई उपहार भनेर, अहिले त पहिला उपहार यता राख बाबु राजा भन्थ्यो होला, उति बेला के भने हेर्नुहोस् त अहिले भएको भए त्यो के सुन जस्तो छ पहिला यता दिइहालौँ त हुन्थ्यो होला। हेर्नुहोस् त डेन्जर हो हाम्रो परमेश्वर, हामी कसको बढी कुरा गर्छौँ, कसका बढी चर्चा गर्छौँ त्यसैका बढी हामी कमाएर आउँ। हामी बढी पैसा पैसाका कुरा गर्छौँ भने हामी पैसाका कमाएर भइसकेको पनि हुनसक्छौँ। हामी कसको बढी चर्चा गर्छौँ, हाम्रो चर्चाको विषय नासरतका येशु नै बढी हुनुपर्छ, सुसमाचार हुनुपर्छ, मुक्तिको कुरा हुनुपर्छ। मानिसहरू अन्धकारमा छन्, मानिसहरू आगोको भट्टीमा गइरहेका छन् नरकमा, हामीले बचाउने कुरामा चाहिँ मलाई चलाउनुहोस् भनेर हामीले सोच्नुपर्छ, त्यो चाहिँ असल सेवक हुनसक्छ। आमेन।
हेर्नुहोस् नामानले 70 किलो सुन लगाएर गयो, तर एलिसाप साँचो सेवक थिए, गेहेजी चाहिँ फटा सेवक थियो। अनि गेहेजीको आँखा सुनतिर गयो, लुगातिर गयो, 10 जोड बबाल लुगा ल्याएर आएछ, खतरा बेस्ट अफ द्याट ल्यान्ड, त्यो जमिनको त्यो ठाउँको बेस्ट लुगा ल्याएर गयो। तर एलिसालाई चाहिँ यस्ता लुगा हामीलाई केही लोभले हुन सक्दैन। अनि त्यसपछि लुगा सुगा के ल्याएर हिरो पल्टेर लाभा लस्कोतका साथ आयो। अनि अनि त्यसपछि के भयो हेर्नुहोस् है, आठपत इजरायलका राजाले आफ्नो लुगा च्यात्यो। किन च्यात्यो भन्दा ल है निकर पारिदिनु भने, मैले कसरी निको पार्ने, न्यू खोज्दैछ क्या हो, झगडा हुने हो कि क्या हो भनेर त्यो भयो। तर उनले चाहिँ त्यो कुरा इजरायलले सुने, तब तिनले राजालाई समाचार पठाएर भने, तपाईँ किन आफ्नो लुगा च्यात्नु भयो, मानिस यहाँ म कहाँ आओस्, त्यसले इजरायलमा एक अगमवक्ता रहेछन् भने जान्नेछ। अनि त्यो चाहिँ पहिला कहाँ गयो, राजा कहाँ गयो। ओहो, राजा सबै समस्या राजा कहाँ समाधान हुँदैन, आत्मिक व्यक्ति कहाँ समस्या समाधान हुन्छ, ऊ कहाँ गयो, शरीरमा पावर भएको सिपाही भएको तर आत्मिक रूपमा जिरो भएको मान्छे कहाँ गयो। अनि ऊ त चाहिँ लुगा च्यात्यो, हु न्यू खोज्दैछ क्या हो, आरामबाट मान्छे आइरहेछ, आरामको राजाले चिठी लेखेको छ, न्यु खोज्दैछ, झगडा हुने हो के भने लुगा च्यात्दैछ। एलिसाले भने, यो आत्मिक समस्या हो, तिमीले त्यसलाई म कहाँ पठाऊ, मूर्ख हो, सबै समस्या मैले समाधान गर्छु भन्ने मूर्ख हो, सबै संसारका मान्छेले समाधान गर्न सक्दैनन्, तर सबै परमेश्वरले चाहिँ समाधान गर्न सक्नुहुन्छ। आमेन। सबैले भन्नुहोस्, सबै समस्या संसारका नेताले राजाले बडा मान्छेले सबै समस्या समाधान गर्न सक्दैन, त्यसकारण उनीहरूभन्दा पनि माथि बस्ने राजाहरूका राजा, नेताहरूका महानेता, पवित्र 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 सर्वशक्तिमानतिर हामीले आँखा हेर्नुपर्छ। त्यही भएर भजन सङ्ग्रह भन्छ नि, पर्वतहरूतिर म आफ्नो आँखा हेर्छु तर मेरो घर कहाँबाट आउने, पर्वतबाट भएन, त्यो डाँडाबाट, त्यो खोल्साबाट, त्यो ठुला घरहरूबाट, त्यो ठुलो डाँडाबाट होइन, पर्वतभन्दा पनि अझ माथि बस्ने सर्वशक्तिमान परमेश्वर, स्वर्ग पृथ्वी बनाउने परमेश्वरबाट मेरो गुहार आउँछ। कहाँबाट, माथिबाट मेरो गुहार आउँछ, पर्वतभन्दा पनि अझ माथि, पर्वतलाई र पृथ्वीलाई आफ्नो पाउदान तुलाउनु हुने परमेश्वरबाट मेरो गुहार आउँछ। हामीले अझ माथि हेर्नुपर्छ, हालेलुया। त्यस कारणले म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँले माथिबाट समाधान, माथिबाट आएन भने तलकाले केही गर्न सक्दैनन्। कहिलेकाहीँ हामी के गर्छौँ, हलनले मलाई सहायता गरेन भन्छ, माथिबाट मन नखोलेसम्म कहाँबाट हुन्छ, तर माथिबाट खोल्यो भने कसले रोक्ने। आमेन। परमेश्वरले दिएपछि कसैले पनि रोक्न सक्दैन, कसैले छेक्न सक्दैन, परमेश्वर उठाएपछि कसैले होच्याउन सक्दैन, परमेश्वरले होच्याएपछि कसैले उठाउन सक्दैन। त्यस कारणले परमेश्वरको निगाह धेरै असल कुरा हो, हालेलुया। अब हेर्नुहोस् यहाँ के भन्छ, तपाईँले किन लुगा चाहिँ म कहाँ आओस्, यहाँ अगमका रहेछन्, परमेश्वरका जन रहेछन्, परमेश्वरमा भरोसा राख्ने मान्छे रहेछन् भन्ने कुरा थाहा होस्। किनभने अगमवक्ताले त बेडबाटै थापाइदिन्थे के भइरहेछ। नौपद, यसैले नामान आफ्ना घोडा र रथहरूको साथमा गए, एलिसाका घरको ढोकामा अडिए। एलिसाले उनलाई यसो भनेर एउटा समाचार बाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 चोटि डुब्लिकी मार, तिम्रो सामु जिउ, तिम्रो मासु जिउको त्यो हुनेछ, तिमी शुद्ध हुनेछौ। अब हेर्नुहोस्, उसले भन्छ डुब्लिकी मार, खोलामा गएर डुब्लिकी मार, तिम्रो समस्या समाधान हुन्छ, तिम्रो रोग हटर हुनेछ। त्यो भने के हो, उसलाई झ्याउ लाग्दो भयो, हेत्तेरी ऊ गइहाले, ऊ चाहिँ गयो, नामान गयो, उसले भने मैले सोचेको थिएँ कि तिनी बाहिर निस्केर परमप्रभु आफ्ना परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँतिर हात हल्लाएर मेरो कुष्ठरोग निको पारिदिन्थे होला गरे क्या। 11 पद अनुसार त्यसको तरिका, यो ह्युमन मानिस मानवीय तरिकाले के भन्छ, हात हल्लाएर मेरो रोगतिर हात हल्लाएर बिबी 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 गर्थे होला, अथवा रोइ निनी के गर्थे होला भनेर सोचेको थिएँ, तर उनले त मलाई अपमान गरे जस्तो खोलामा डुब्लिकी मार भन्छ त भनेर उनी के भए, रिसाएर निस्के, एलिसालाई भेटेनन्। किनभने परमेश्वरको तरिका र मान्छेको तरिका फरक हुन्छ। सबैले भन्नुहोस्, परमेश्वरको तरिका र मान्छेको तरिका फरक हुन्छ।
उसले सोच्यो रुमाल हल्लाएर नाचेर एकचोटि झ्याली बजाएर ढ्याङ्ग्रो बजाएर गितारा बजाएर एकचोटि यहाँनिर चाहिँ निकै हल्ला खल्ला गरेर मलाई चङ्गाई कार्यक्रम गर्छन् होला, म त आरामबाट 70 किलो सुन ल्याएको मान्छे मलाई सोफामा राख्छन् होला, घरमा स्वागत गर्छन् होला, पहिला खानपान गराउँछन् होला भने सोच्यो। त्यो खान त के, चिया त के, पानी त के, बाहिरबाट उता जा उता त्यहाँ पानीमा डुब्लिकी माल एर्दनमाथिमा पहिरै परैबाटै केही नभएपछि उसलाई अपमान गरे जस्तो भयो, कहाँ डुब्लिकी, हाम्रा खोला छैन नि त्यहाँ डुब्लिकी मार्नलाई, त्यस्तो भयो। अनि त्यसपछि ऊ के भयो, निस्किहाल्यो। अनि त्यसपछि के भयो, 12, के दमस्कसमा अवाना र फरारका नदी छैनन् र हामी कहाँ, असल पानी यहाँको भन्दा असल पानी छैन र, के 3 महिना द्वार शुद्ध हुन सक्दैन र भनेर उनी रिसको झोकमा गइहाले। सबैले भन्नु, रिसको झोकमा फर्के। अब यो रिसको झोकमा फर्किनुको कारण के रहेछ भने, यो रिस भएको मान्छे गतिलो चाहिँ होइन, रिस हुनु राम्रो होइन। रिसले जहिले पनि आफूलाई हानि गर्छ, रिसले जहिले नै पतन गराउँछ, रिसले चाहिँ परमेश्वरको महिमा गर्न सक्दैन। 13 नामानको नामानका नोकरहरूले उनलाई आएर भने त्यसो नगर्नुहोस्। त्यसपछि उनले अन्तमा माने भनेको कुरा माने, यताउति भयो अनि त्यो मान्छे निको भए, अनि सुन लिनुहोस् लुगाहरू साँधीहरू लिनुहोस् भन्दा उनले लिएनन्। त्यसपछि के भयो, 16 पदमा हेर्नुहोस्, सिधै जाउँ। तर अगमभक्तले जवाब दिए, जीवित परमप्रभुको सेवा म गर्छु, उहाँको नाउँमा शपथ खाएर भन्छु म केही पनि ग्रहण गर्ने छैन। यो लिन नामानले इन्कार गरे, तिनले कर लगाए तापनि तिनले इन्कार गरे, किनभने लोभको नाउँ, म कतै लोभी भइजाउँला, कतै म चाहिँ परमेश्वरलाई प्रेम कम भइजाला कि, मेरो अभिषेक उडी जान्छ कि। अनि उनले चाहिँ सचेत भएर मलाई चाहिएको जे जे छँदैछ म लिन्न भनेर उनले त्यो कोसेली लिएनन्। त्यसमा केही रहस्य होला के, सबै मलाई त थाहा छैन किन लिएनन् होइन, तर अहिले भएको भए त्यो लिउँ अनि त्यो सुन बेचेर ठुलो 5 तले घर, स्विमिङ पुल, ओ माय गॉड, गार्डन बनाएर 2-4 नोकरहरू राखे पनि सोचेनन् तिनले। तर अहिलेकाले त्यस्तै सोध्थ्यो होला क्या, एउटा कुरो होइन, एउटा स्विमिङ पुल दिइहाल त हाल्यो अब होइन, किन इन्कार गर्नु भन्थ्यो होला। तर उसले लिएन। नामनले भने, यदि तपाईँ त्यसो लिनुहुन्न भने आफ्नो दासलाई 2 खच्चर जस्ती भारी माटो लान दिनुहोस्, किनकि अब फेरि कहिले हजुरको दासले हजुरका परमप्रभु बाहेक अरू कुनै देवताको होमबली र बलिदान चढाउने छैन, तपाईँ निको पार्ने परमेश्वर तपाईँ हुनुहुँदो रहेछ, अब म तपाईँको सेवक भएँ है। अब त्यसले बप्तिस्मै लियो क्या, त्यहाँ ग्रहण गर्यो, बप्तिस्मा लियो, खोलामा डुबेपछि काम भयो। सबैले भन्नुहोस्, कति काम चाहिँ खोलामा डुबेपछि हुँदो रहेछ। खोलामा डुब्ने भनेको त्यहाँ चाहिँ के रहेछ, ग्रहण गरेको, बप्तिस्मा दिएको सङ्केत, आत्मिक भएको, परमेश्वरको भएको सङ्केत हो क्या त्यो। आमेन। त्यहीचोटि कति, 7 अनि तर 18 पद, तर यो एउटा कुरा मात्र, परमेश्वरको दासको क्षमा गरून्, मेरो मालिक सिमनको मन्दिर पूजा गर्नलाई मेरो हातमा के भन्नु हजुर, भने शान्तिसित जाओ है। कतिमा 19 भने विदाई गरे। नामान अलि पर मात्र गएका थिए। अब यहाँ समस्या के आयो भने, 20 परमेश्वरको जन एलिसाको चाकर, एलिसा परमेश्वरको जन थिएनन्, एलिया थिए, एलियाको चाकरको थियो, एलिसा थियो, एलिसा एलिया माथि स्वर्गारोहण भएपछि अब को भयो, एलिया एलिसा भयो, एलियाको सट्टामा एलिसा भयो। अब एलिसा गइसकेपछि गेहेजीको पालो हो क्या खास, एलियाको सेवा गर्दा गर्दा त्यो अभिषेक सरेर या चाहिँ त्यो काममा अगाडि बढेर ऊ 2 गुणा खतरा भयो, डबल भयो। एलियाले 7 काम गरे भने उसले 14 खतरै अचम्म गरिदिए, इजरायलमा हल्लाइदिए दुवैजनाले। अब गेहेजी हल्लाउनु पर्थ्यो, चेलापन हुन्थ्यो क्या, एलिया एलिसा गेहेजी गर्दै यसरी आउनुपर्ने, गेहेजीलाई चाहिँ त्यो लुभको आत्माले पक्र्यो, त्यसले त्यसपछि यो हुन सकेन। त्यसपछि हेर्नुहोस्, त्यो अलि पर पुगेका थिए। अनि 20 परमेश्वरको जन एलिसाको चाकर गेहेजीले आफ्नो मनमा भन्यो, अब त्यसको सोच्यो, मेरा मालिकले त आरामी नामानलाई उनको ल्याएका चिज नलिएर सजिलैसित पठाए। बाफरे बाफ, बाइबलमा यस्तो व्यक्तिहरू पनि फेला पर्यो जो केही सामानको लागि, जो मालिक आफूभन्दा शक्तिशाली छ, जो आफूभन्दा महान छ, जो अभिषेकले भरिएको मान्छे छ, त्यस्तो मान्छेले इन्कार गरेपछि केही न केही होला भनेर बुझ्नु पर्थ्यो, यो लिनु हुँदैन भन्ने बुझ्नु पर्थ्यो, नम्र भएर आफूलाई इन्कार गर्नु पर्थ्यो है।
तर ऊ चाहिँ कुदेर गयो कुदेर गयो कुदेर गयो अनि त्यसपछि 21 पदमा गेहजी नामानको पछि पछि हतार हतार गर्दै कुदेर गयो तब नामानले त्यसलाई आफूतिर कुदेर आइरहेको देखे तब त्यससित भेट गर्न उनी आफ्नो रथबाट ओर्लेर उनको उनले सोधे के सबै ठीक छ किन कुदेको यसरी परमेश्वरका जनका सेवक तिमी भन्दाखेरि गेहजीले जवाब दियो सब ठीक छ अनि यहाँ झुट सुरु गर्न थाल्यो मालिक मेरा मालिकले मलाई यसो भनेर पठाउनु भयो पहिलो झुट लोभी मान्छे झुट पनि बोल्छ हौ लोभ जो छ नि एकदम लोभ झुट बोल्ने क्या डेन्जरस झुट लोभ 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 गर्ने मान्छे अलिकति झुट बोल्दो रहेछ पहिलो झुट यहाँ सुरु भयो मान्छे मेरा मालिकले मलाई पठाउनु भएको छ भने पठाएकै होइन त्यत्तिकै कुदेर गएको इफ्राइमको पहाडी देशबाट अगमवक्ताको दलबाट दुईजना जवान मानिस भर्खरै दलबाट दुईजना जवान भर्खरै आएका छन् कृपा गरी एक तोडा चाँदी दुई जोडा लुगा दिने सुन त लिने कुरै गरेन उसले सुन के हार्ने होला फेरि भोलि सुन देख्यो भने कामड ल्याइस भन्दाखेरि फेरि झ्याउला बरु चाँदी दुई तोडा चाँदी दुई जोड लुगा दिनुहोस् भनेर लुगा र चाँदी माग्यो यसो सिग्री बनाएर लाउँला भनेर होला 23 नामानले भने निश्चय दुई तोडा लैजाऊ न लैजाऊ न अनि गेहजीलाई ती लान ढिप्पी गरे अनि ए दुई तोडा होइन दुई तोडै लैजाऊ एक तोडा किन माग्छौ दुई तोडै लैजाऊ अनि दुई तोडा चाँदी र दुई जोड लुगा दिई पठाए है अनि थैलोमा बाँधिदिए उनले आफ्ना दुईजना नोकरलाई दिए ती बोकेर उनीहरू गेहजीको अघि अघि हिँडे अब गेहजीलाई बोक्न ला यिनीहरू महान मान्छे हुन् भन्ने भयो 24 तब गेहजी डाँडामा आइपुगे तब तिनले ती ती चिज दुई नोकरबाट लिएर घरमा राख्यो अनि त्यसले उनीहरूलाई बिदा गर्यो र उनीहरू गइहाले तब त्यो भित्र गएर आफ्ना मालिक एलिसाको सामान्य खडा भयो र एलिसाले भने गेहजी त कहाँ गएको तिस गेहजीले जब हजुरको चाको कतै गएको थिएन म पल्ला कोठामा सुतेको थिएँ भन्थ्यो होला त्यो के रे हजुरको दास चाकर कतै गएको थिएन भन्छ कस्तो फेरि झुट माथि लोभ त छँदैछ तर एलिसाले भने जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्किँदा के मेरो आत्मा तँसित थिएन र के मैले तँलाई देखिनँ र तँ गएको मैले देखिनँ र रुपियाँ पैसा लुगा लिने समय भद्राचेको बोर्डहरू दाखबारीहरू भेडा बाख्रा गाई गोरुहरू कमारा कमारी ग्रहण गर्ने समय यो हो अनि नामानको कुष्ठरोग तँ र तेरो सन्तानमा सधैँको निम्ति टाँसिनेछ तब गेजीले तिनको सामान्यबाट गइहाले त्यो हिउँ जस्तै सेतो र कुष्ठरोगी भयो अनि त्यसको अभिषेक त्यसको सेवकाई त्यसको काम जप सबै खत्तम भयो त्यो लोभले गर्दाखेरि त्यसलाई मात्र होइन त्यसका सन्तानलाई सन्तान सन्तानमाथि है कति कति सधैँको लागि भन्छ बाफ र यति श्राप पायो लोभ डेन्जर पाप हो यसले श्रापित बनाउँछ त्यस कारणले बरु त्यही भएर बाइबलले भन्छ यसुले धेरै चाहियो भने दानी हुन सिक बानी बनाऊ अरे क्या एकजना परमेश्वरका जनले यस्तो भन्छन् इङ्ग्लिसमा मलाई साह्रो मनपर्छ क्या इफ यु आर एडिक्टेड टु गिभ गड विल सपोर्ट युर ह्याबिट गरे क्या कोही कोही यस्तो दानी हुन्छ नि एडिक्टेड क्या दिने देखो दै देखो दै देखो दै गर्दाखेरि त्यो चाहिँ एडिक्टेड टु गिभ लैजाऊ लैजाऊ अरूका समस्या समाधान गर्ने बानी बनाएको एडिक्टेड टु गिभ ब्लास अदर त्यस्तो गर्दाखेरि परमेश्वरले सपोर्ट गर्नुहुन्छ अरे क्या हाम्रो बानीलाई तर लोभी भयो भने त्यो के हुन्छ सदाको लागि त्यो मान्छे र त्यसका सारा घरानाहरू त्यसका सन्तानहरू श्रापित भएर जाँदो रहेछन् त्यस कारण एकजनाको चाहिँ भक्तिले एकजनाको त्यो लोभ कस्तो रहेछ डेन्जर रहेछ नि यहाँ हामीले हेऱ्यौँ भने लोभको कुरा त उता पनि लेखेको छ कति गरे त्यो प्रेरित 5 हननिया र सपिरा पहिलो कुरा लोभ आयो त्यसपछि तिनीहरूले पनि झुट बोले त्यसपछि तिनीहरूले पनि के गरे लोभ र झुटसँग सँग हुन्छ पैसा न राखेको पैसा राखेनौ भने झुट बोले झुट र लोभसँगै गयो अन्तमा के भयो उनीहरू मरे यहाँ यो के भयो कुष्ठरोगी भयो एउटा स्कुरत के भयो उदो मुन्टो भएर भुँडी फुटेर मऱ्यो त्यस कारणले लोभ चाहिँ पाप हो डेन्जर पाप हो त्यस कारणले म चाहन्छु तपाईँहरू कहिले पनि लोभी नभएको आफूसँग जे छ त्यसैमा सन्तुष्टि रहनुहोस् ठुलो कुरा माग्नुहोस् तर ठुलो कुरा माग्दै गर्दाखेरि परमेश्वरको महिमा यहाँबाट हुनेछ भन्ने एउटा चाहिँ धारणा राखेर माग्नुहोस् कतिपय हामी धेरै माग्छौँ स्वार्थ र अभिलाषा पुरा गर्नलाई होइन उहाँको महिमा गर्नलाई हामी माग्नुपर्छ उहाँको राज्यको लागि माग्नुपर्छ
आमेन। सुसमाचार को लागि केही गर्न सकौं, आत्मा बचाउनलाई केही गर्न सकौं भनेर परमेश्वर को महिमा को लागि र राज्य विस्तार को लागि हामीले धेरै र ठूलो कुरा माग्न सक्छौं, तर स्वार्थी भयो भने चाहिँ हामी के हुन्छ त्यसले जहिले पनि हामी अगाडि बढ्न सक्दैन, झन् झन् डाउन जान्छ। सोचेको हुन्छ ओ म त के न भयो, ओहो होइन, गो डाउन एन्ड इट विल मेक यु फ्राइट। त्यस्तो लोभी मान्छे अलिअलि भयो भने त घमण्डले के होला, डेन्जर छ, सेवकाई गर्न सक्दैन, आत्मा बचाउन सक्दैन। ऊ पैसा बचाउँदै ठिक्क हुन्छ, पैसा कमाउँदै ठिक्क हुन्छ, अनि तिमीहरू चाहिँ येशूका चेलाहरूले त पैसा कमाउनु त के, उनीहरूले चाहिँ धेरै दुःख पाए नि, सबैजना सहिद भए, उसलाई जिउँदै सहिद बनाइदियो, युहन्नालाई पाटु टापुमा लगेर, अरूलाई कतिलाई करौँचीले चिते, कतिलाई चिरे, कतिलाई बन्चरोले हानेर मारे, कतिलाई जिउँदै जलाए, कतिलाई के गरे, कतिलाई के गरे, कतिलाई ढुङ्गाले हानेर मारे, कतिलाई घोडाहरूलाई बाँधेर चारवटा घोडा ल्याएर चौरमा एउटालाई एउटा एउटा घोडामा एउटा खुट्टा बाँध्ने, अर्को घोडामा अर्को खुट्टा, अर्को हातमा अर्को एउटा घोडा, अर्को हातमा अर्को, चारैतिर बाँधेर एउटा घोडाले एउटा खुट्टा चुट्टाल्यो, हात चुट्टाले लयो, एउटाले अर्को हात चुट्टाले लयो, एउटाले एउटा खुट्टा चुट्टाले लान्छ, अर्कोले ज्यान त्यस्तरी गरेर अदमरो भएर अन्तमा चाहिँ अनि आगलागी गरेर, अनि यसरी चेलाहरूले दुःख पाएका थिए। संसारमा यीशुको सेवा गर्न पाऊँ भनेर धेरैजनाले आफ्नो जब छोडेको पाउँछौँ हामीले। जस्तै एउटा नाइजेरियामा एकजना पावल एन्चे भन्ने छन् क्या, कसरी सुन्नुभयो पावल एन्चे भन्ने, उनको चर्चमा अहिले चाहिँ 1,00,000 सिट छन्, सिट मात्रै 1,00,000। ठुलो डक्टर हो उहाँ, प्रोफेसनल डक्टर, पैसा राम्रो कमाइ हुने, अनि त्यो छोडेर चाहिँ उहाँ चाहिँ पास्टर बन्नुभयो, अनि यति राम्रो दिलो ज्यानले गर्दै गर्दाखेरि उहाँको कति लाखौँ विश्वासी छन्, कति लाख, अनि उनको भवन त गएको 1 वर्ष अगाडि हो कि 2 वर्ष अगाडि उद्घाटन भयो, 1,00,000 अटाउने भवन एकैचोटि, जस्तै हामी 400-500 यहाँ बढी कष्ट गऱ्यो भने 500 अटाउला, बढी कष्ट गऱ्यो नत्र 400 समथिङ मान्छे अटाउला, एकदम भिड भयो भने, सबै एकदम भिडभाड गऱ्यो भने 1,00,000 के एकै ठाउँमा सङ्गति गर्छन् नाचगान गरेर प्रभुको महिमा गर्नलाई। आमेन। धेरै मान्छे यस्ता छन् जसले आफ्नोलाई सबै कुरा त्यागेर बरु येशूको लागि जे पनि गर्न तयार छौँ भनेर जब उनीहरू येशूको लागि अगाडि बढे नि, जब हिँडे नि, परमेश्वरले पछि आशिष दिएको पाउँछौँ। त्याग तपस्या त्यागहरू पनि गर्नुपर्ने हुन्छ परमेश्वरको राज्यको लागि। आमेन। त्यस कारणले मैले यहाँनिर भन्न चाहेको, लोभको चाहिँ नाम पनि नलिओस्, लोभ चाहिँ तपाईँहरूको बिचमा हुन सुहाउँदैन, अनि कतिबाट हामीलाई दशांश दिनै लोभ लाग्छ, त्यस्तो पनि नहोस्। कतिबाट हामीलाई चाहिँ भेटिदिन लोभ लाग्छ, सुसमाचारको लागि लोभ लाग्छ, मेरो खाँचो टर्थ्यो नि, एकजना मान्छे बाँच्छ भने के खाँचो, 2 दिन भोको हुन्छ भने, एकजनाले मुक्ति पाउँछ भने, म खान्न बरु 3 दिन उपवास बस्छु, यो मेरो 3 दिनको खर्च सबै म राज्यको लागि लगानी गर्छु म भन्ने हृदय बोक्नु पऱ्यो। त्यही भएर दाउदले भन्छ क्या, दाउदले म केही गर्दिनँ बरु म सेवा गर्न चाहन्छु, दाउदको हृदय अन्त अरूका पालमा पालभित्र बसेर अथवा महलमा बस्नु न, मेरा परमेश्वरको ढोकै हुनलाई मलाई मनपर्छ भन्छ भाव। अनि उसले के भन्छ, मेरा परमेश्वरको लागि भवन नबनाएसम्म, मेरा परमेश्वरको लागि बासस्थान नबनाएसम्म म केही पनि गर्दिनँ भन्छ उसले चाहिँ। भजनसङ्ग्रह 132 हेर्नुहोस् त, 132 यो चाहिँ दाउदको भक्ति हो, यो कसको भक्ति, यस्तो भक्ति त कम्ती मान्छेको हुन्छ, यो भक्ति हामीमा पनि होस्, यो संसारमा अहिले पनि यस्ता भक्त छनै भन्ने होस्। स्वर्ग तपाईँले के लाउनु भएको छ, के खानु भएको छ, तपाईँको बाहिरी कुरामा प्रभाव पर्दैन स्वर्गमा, स्वर्गमा तपाईँको भक्ति कति छ, प्रार्थना कति छ, स्वर्ग राज्यको लागि देन कति छ, प्रचार के छ, तपाईँको के छ जीवनशैली, भित्र हेर्ने परमेश्वर हुनुहुन्छ, भक्ति र प्रार्थना र दान देख्ने परमेश्वर हुनुहुन्छ। 132 हेर्नुहोस् त, 1-5 हे परम प्रभु दाउदलाई स्मरण गर्नुहोस्, तिनले भोगेका सबै विपत्तिहरू सम्झिनुहोस्, तिनले परमप्रभुको नाउँमा शपथ खाए, याकुबका परमेश्वरको नाउँमा शपथ खाए, सर्वशक्तिमानमा भाकल गरे। 3
म तबसम्म आफ्नो घर भित्र पनि प्रवेश गर्ने छैन, म ओछ्यानमा लड्न जाने छैन, मेरो आँखामा म निन्दा आउन दिने छैन, अनि आफ्ना पलकहरूलाई झिमिक्क पनि हुन दिने छैन, जबसम्म परमप्रभुको निम्ति एउटा वासस्थान, याकुबका सर्वशक्तिमानको निम्ति एउटा निर्वासन स्थानमा भेटाउँदिन। प्रभु बस्ने पहिला प्रभु आर त्यो के भन्छ सन्दुकमा बस्नु भएको छ। ओ धेरै भयो परमेश्वरको सन्दुक पालमा बसेको। दाउदले एक ठाउँमा यसरी पनि भन्छन्, परमेश्वरको सन्दुक चाहिँ पालमा छ, उता पाखामा छ, उता बारीमा छ, तर म चाहिँ महलमा बसेको छु। छ्या म कस्तो मान्छे हुँ, तर अब म परमेश्वरको निम्ति केही नगरेसम्म ओछ्यानमा लड्न जाने छैन, म आँखा झिमिक्क हुन दिन जाने छैन, है त्यसपछि म निन्द्रा आउन दिने छैन, म त यस्तो प्रभु म केही गर्न चाहन्छु भनेर ऊ चाहिँ एकदम भक्त हुन्छ। सबैले भन्नुहोस् भक्त। अहिले म प्रभुको लागि केही गर्न चाहन्छु, आत्मा जित्न चाहन्छु, यतिवटा आत्मा नजितेसम्म म चाहिँ स्वर्गारोहण हुँदिन भन्ने होस् न तपाईँको अठोट। त्यो हो क्या तालिम केन्द्रमा आएको त आयो गयो होइन, म मेरो जीवनकालमा यतिवटा आत्मा जितेर येशूको अगाडि उभिनेछु। मैले आफ्नो प्रत्यक्ष आफ्नो अठोट छ मेरो, म यतिवटा आत्मा स्वर्गमा गइसकेपछि येशूले येशूलाई मैले केही भेटी लिएर जाने विचार गरेछु। येशूलाई सुन चाहिँदैन, सुनको सडक बनाउनु भएको छ, के सुन येशूलाई सिक्री लाउनुहुन्न, येशूलाई राम्रो जुत्ता दिन सकिन्न, यतु येशूलाई केही चाहिँदैन पृथ्वीको। अनि येशूलाई लिने भनेको तपाईँले जितेका आत्मा हो। प्रभु मैले यी आत्माहरू मैले तपाईँकै अनुग्रहले तपाईँकै सहायताले जित्न सकेँ भने, अनि ती मान्छेले अनन्तदेखि अनन्तसम्म तपाईँलाई भनौँ धन्यवाद, धन्यवाद बहिनी अथवा दिदी। है कति वर्ष हुनुभयो अरे भन्दाखेरि स्वर्गमा अहिले 10 करोड वर्ष भयो, उही बेलै हो है, हामी कस्तो भर्खर जस्तो लाग्छ है, हामी अनन्तदेखि अनन्तसम्म बस्ने, अनन्तदेखि अनन्तसम्म त्यहाँनिर कुनै टुङ्गै हुँदैन। तपाईँ पृथ्वी छोडेर आएको कति भयो अनन्त वा भन्दाखेरि, बाबु धेरै भयो रहेछ त्यही 20 लाख वर्ष भयो भन्नुहोस् न, त्यहाँ कुनै हुँदैन, अनन्तै हुन्छ क्या, त्यहाँ चाहिँ कहिले टुङ्गिँदैन। यहाँ 2 दिनको जिन्दगीमा हेर यो लोभ, हेर यो पाप, हेर यो अधर्म, जीवन अर्पण गरेर त्यही भएर पावलले भन्छ यो कुरा थाहा पाइसकेपछि, म जति पनि प्रभुलाई जान्न चाहन्छु, आत्मा जित्न चाहन्छु, अनि जीवनै अर्पण गर्थेँ। पावलले एक ठाउँ भन्छ के मलाई बिहा गर्ने अधिकार थिएन र, मैले बिहा गर्न सक्दिनँ र, म पनि अरूले जस्तै बिहा गरेर पत्रुले जस्तै बिहाबारी गरेर बढ्न सक्थे, घर रमाइलो गरेर खाएर बालबच्चासम्म हिँड्न सक्थे, तर मैले मेरो जीवनलाई कुनै मोलको नगनेर सुसमाचारको लागि अर्पण गरेको छु, म के कम उसले भन्छ। याद छ पावलका कुराहरू पढ्नु भएको छ, खतरा हो नि त त्यो त, याद छ त्यस्तो, म पनि बिहा गरेर श्रीमती लिएर, श्रीमती लिएर साडी लिएर कोट सोट लाएर हनुमान जाने, हामीलाई पनि त रहर हुँदो नि, तर येशूको लागि मैले मारेँ त्यो रहर, बालबच्चा खेलाउने रहर मारेँ, ससुराली गएर भात मासु खाने इच्छा मारेँ, मैले येशूलाई सबै अर्पण गरेँ, भेटी चढाएँ भन्छ क्या। ओ माय गॉड, पावल त पावलै हो क्या, हातले बाँधेको छ उसलाई, कुटेर भक्कर कुटेको छ उसलाई, कुटेर बेसरी कुटेर प्रेरित 16 अध्यायमा ठिङ्गुरा लगाएको छन्, हात बाँधेको छन्, खुट्टा बाँधेको छन्, तर मुख चाहिँ बाँधेनछन्, अनि भजन निकालिहाले प्रभु जय होस्, त्यही हो आत्मा र सत्यतामा गाउनु भनेको, हात पनि बाँधेको छ खुट्टा पनि बाँधेको छ, तर भित्रबाट गाए नि भूकम्प आयो, त्यहाँ परमेश्वर ओर्लिनु भयो, त्यहाँ साँचो आत्मा र सत्यतामा आराधना भनेको हात बाँधे पनि खुट्टा बाँधे पनि जे भए पनि भित्रबाट आराधना गर्यो भने, अनि भूकम्प गयो। वाओ आमेन, ओ हालेलुया। अहिले त्यस्तै आराधक खोज्दै हुनुहुन्छ, सुसमाचारको लागि ज्यान दिने, जिउँदो बलिदान दिने, मेरा इच्छाहरू मार्छु तपाईँको इच्छाहरू राख्छु भन्ने मान्छे चाहिएको छ। त्यस कारणले सन्तुष्टिसहितको भक्ति ठुलो लाभ हो, न यो संसारमा तपाईँले केही ल्याउनुभयो न केही लैजानुहुन्छ, खाना लाउनसम्म पुगे हुन्छ,
तर यसुले कहिलेकाहीँ के पनि भन्नुभयो प्रार्थना गर्दाखेरि, यसो अहिले अहिलेलाई दैनिक भोजन दिनुहोस्, दैनिक समस्या समाधान भयो क्या, धेरै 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 गरेर लोभी भएर चाहिँ के गर्नु। मैले अघि भनिनँ धेरैजना सेवकाईबाट तर्के, अनि कोही कोही व्यभिचारको पापले सेवकाई बन्द भयो, कोही कोही लोभले गर्दा बन्द भयो। लोभ भने के, पैसा चाहियो नि त, उनीहरू चाहिँ छ दिन व्यापारलाई दिँदा एक दिन मण्डलीलाई दिँदा कहाँबाट आत्मा जित्छ, प्रार्थना गर्ने समय कहाँ हुन्छ, जीवन दिनु पऱ्यो, मलाई पैसा चाहिन्छ केही चाहिएन, मलाई यसो चाहियो भनेर घुँडा टेकेर त्यसरी त्यसरी सेवा गऱ्यो भने भयो। यसको मतलब पैसै चाहिँदैन भने अब यसलाई त भन्न खोजेको होइन, पैसा चाहिन्छ सेवाकाईको लागि हो, त बलिदान दिन पऱ्यो क्या। आमेन। मलाई चाहिन्छ भनेर अब त्यो सेवक हुँ भने छ दिन यता कामतिर, एक दिन त्यही पनि दुई घन्टा यसोलाई दिएर कहाँ सेवक भन्न मिल्छ, पुरै ज्यान दिनु पऱ्यो। अथवा त्यो मैले फेरि व्यापारै गर्नु हुँदैन भन्न खोजे पनि होइन है, फेरि त्यो दिए पनि अरूले जिम्मा हुनु पऱ्यो। सेवक हुँ भनिसकेपछि धेरै सेवामा दिनदिनै लागेको हुनु पऱ्यो र त आफू प्रभुसँग घनिष्ठ भएर एउटा गुण अघि मैले भोलि पर्सि भोलि र पर्सि हामी सिकाउँछौँ, उहाँको उपस्थितिमा बस्ने, उहाँको इच्छा खोज्ने, अगुवाई खोज्ने, नम्र हुने, आफ्ना मान्छे र आफ्ना परिवारको लागि, आफ्नो मण्डलीको लागि, आफ्नो देशको लागि प्रार्थनामा धेरै समय दिने त्यस्तो सेवक उहाँले खोज्दै हुनुहुन्छ। आमेन। चिन्ता फिक्रीले भरिएको, के खाने के लाउने छैन, यस्तो उस्तो हल्नु त यस्तो भएछ, होइन दुनियाँको मतलबै भएन क्या, को कोले के खाए, के लाए, के चढे, के गए, कहाँ कहाँ गए, को के मतलबै छैन। एउटा इङ्ग्लिसमा भन्छ कि ड्याम केयर भने जस्तो नो केयर जेसुकै होस्, तर मेरो र यीशुसँग के छ, व्यक्तिगत सम्बन्ध के छ, मलाई स्वर्गले आज के दृष्टिले हेरिरहेको छ, स्वर्गको दृष्टिमा म कौँ। अरूले मलाई जेसुकै भनोस् न, तपाईँले जेसुकै भन्नुहोस्, अरूले जेसुकै भन्नुहोस्, मान्छेले जेसुकै भन्नुहोस्, तर स्वर्गले के भन्छ त, तपाईँलाई स्वर्गको धारणा के छ त, परमेश्वरले तपाईँलाई कस्तो दृष्टिले हेर्नु। दाउदलाई हेर्दाखेरि मेरो हृदयको मान्छे, मेरो इच्छा पुरा गर्ने मान्छे, त्यसको हृदयमा मेरो इच्छा पुरा गर्ने उसको सपना छ, त्यसले मेरो सपना पुरा गर्छ भने त्यसका अरू सपना पनि म पुरा गरिदिन्छु, जसले उहाँका सपना पुरा गर्छ त्यसका सपना पनि प्रभु येशूले पुरा गरिदिनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। त्यस कारणले हामी भक्ति चाहिँ हामीमा हुनुपर्छ प्रियहरू। हालेलुया। त्यस कारणले यदि भक्ति भएन भने के फाइदा, त्यस कारणले यस्तो नहोस्, दाउदले भने जस्तै तपाईँको भवनमा रहिरहन पाऊँ, तपाईँको भवन भनेको यो इट्टाको भवन भनेको होइन, उपस्थितिमा बसिरहन पाऊँ, तपाईँको आवाज सुनिरहन पाऊँ, तपाईँसँग नजिक गएर सङ्गति गरिरहन पाऊँ, तपाईँको आनन्दमा मग्न हुन पाऊँ, तपाईँको महिमा र शक्तिले भरिरहन पाऊँ, सुन्दरतालाई हेरिरहन पाऊँ। मन्जिले एउटा गीत लेखे, तपाईँको भवनभित्र यो जीवनभर, अरू के छ त्यो हेर्दै गरौँला पछि, हाम्रो युट्युबमा छ त्यो, तपाईँले हेर्न सक्नुहुन्छ त्यो गीत। एउटै कुरा माग्छु भन्ने कुरा, किनभने त्यो एउटै कुराभित्र धेरै कुरा लुकेका छन्। उहाँमा उहाँ पायो भने त सबै पाइहाल्यो नि, जसले मलाई पाउँछ त्यसले सब थोक पाउँछ अरे, जसले मलाई नै पाउन चुक्यो त्यसले केही पनि पाउँदैन। त्यहाँ त्यो त्यो हितोपदेशमा भन्छ क्या, आठ अध्यायमा, जसले उहाँलाई पाउँछ सब थोक पाउँछ, उहाँलाई पाउन छोड्यो भने सबै गुमायो। पढौँ न त्यो पनि, आठ अध्यायको 34-36 पढौँ ल, हितोपद 8:34-36। त्यही मान्छे सुखी हो त्यही जसले मेरो वचन सुन्छ, दिनौ मेरो ढोकामा निहालेर हेर्दै मेरो ढोकानेर पर्खिरहन्छ, मेरा वचनतिर मेरो मुहार हेर्छ, मेरो ढोकामा मेरो नजिक मसँग नजिक छ, किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँछ, त्यसले निगाहका पाउँछ, अनि परमप्रभुले निगाह गर्नुहुन्छ सबै पाउँछ, तर जसले मलाई भेटाउन चुक्छ त्यसले आफैलाई नोक्सानी गर्छ, मलाई घृणा गर्ने सबै मृत्युसित प्रेम राख्छन्। त्यस कारणले उहाँको उपस्थितिमा निगाह छ, उहाँको उपस्थितिमा चाहिँ सब थोक छ,
हाई भजन संग्रह सन्तानब्बे को पाँचले पनि भन्छ वहाँ को उपस्थिति में समस्याहरु पग्लिदै जान्छन्, बसन वहाँ को उपस्थिति में, आमेन। वहाँ को उपस्थिति में शत्रुहरु के हुन्छन्, सखा भएर जान्छन्, डाँडाहरु पग्लेर जान्छन्। वहाँ को उपस्थितिले गर्दा अय्युबले भन्छन् मेरो घरमा आशिष आउँथ्यो। अय्युब 29:4 उहाँसँगको घनिष्ठ सम्बन्धले, उहाँसँगको त्यो सम्बन्धले गर्दा अय्युब आशिषित हुनुको कारण दैनिक उसको घरमा संगति हुन्थ्यो, दैनिक उसले बलिदान चढाउँथ्यो। चाहे त्यो जुन जुन ऊ भए पनि उसले परमेश्वरलाई प्रेम गर्थ्यो क्या। कसले गर्छ दैनिक बलिदान? तर प्रेम गर्ने मान्छेले त गर्छ नि। हामी हप्ताको एकचोटि त्यही दुई दिन दुई घन्टा दिएको के न दिएँ म पनि के न सङ्गतिमा आएँ जस्तो गरेर चाहिँ बसेँ मान्छे कोही कोही होइन, दैनिक रूपमा, दैनिक रूपमा उहाँको भवनमा बस्ने, दैनिक रूपमा उहाँलाई खोज्ने। ओ आई लभ यु लर्ड, मलाई तपाईँ चाहिन्छ। त्यो देवरा तिवारीको गीत गाउँथ्यौँ नि हामी, संसारको सबै थोक तिमीलाई लैजाऊ, मलाई येसु दिए पुग्छ भन्छ। ऊ बाटो गीत हो नि त, कसरी भने येसुभित्र सबै छ, येसुभित्र सब थोक छ। मलाई येसु देऊ, मेरो आफ्नो भाषामा गएको रिमिक्स, मलाई येसु देऊ संसारको सबै कुरा तिमी लैजाऊ। रिमिक्स हो क्या, चाहिँ यो चाहिँ नयाँ तरिका चाहिँ होइन, तिमी भन्छौ लोभ लालच, म भन्छु धार्मिकता र भक्ति, तिमी पैसो लैजा मलाई येसु देऊ या है। त्यो चाहिँ यसो हल्का रमाइलो, त्यस कारणले लैजा के काम छ त नि अरू, येसु बिना संसारै हात पारेर के फाइदा, येसु छैन नरक भयो भने के फाइदा। त्यही भएर भन्छ सारा संसारै हात पारे पनि सबै छ त पृथ्वीको हिराकै हारमा बस्नु भएको छ, हिराको घर भए पनि आत्मा गुम्यो, सङ्गति छैन, परमेश्वर साथमा छैन, आत्मा नरकको भट्टीमा जाँदैछ भने तिमीलाई के लाभ, के फाइदा, के फाइदा। त्यस कारणले लो डेन्जर पाप हो भन्न चाहन्छु। त्यही भएर बाइबलमा ठाउँ ठाउँ भन्छ, यसुले त्यही भएर स्पष्ट भन्नुभयो, देऊ त तिमीलाई दिइनेछ, लोभी भयो भने झन गरिब हुन्छ भन्छ हितोपदेशमा। कोही कोही के हुन्छ यस्तै टाइट गरेर राख्छ अरे, लोभी भएर झन टाइट भएर, त्यो झन टाइट भएर त्यो टाँटी नै पल्टिन्छ, झन गरिब हुन्छ भन्ने छ। जति लोभी त्यति गरिब, फेरि धनी हुनु पर्थ्यो नि त झन लोभी मान्छे। अह उहाँले लोभ लोभीलाई त धनै दिनुहुन्न, यसले लोभ गर्नलाई यसलाई जम्मा गर्नलाई किन दिने। हितोपदेश खोल्नु त 11 लेखाएको छ त्यो कुरो। लोभ गर्यो भने के हुन्छ हेर्नुहोस् है, कोही मान्छेले 11:24-25 कोही मान्छेले उधार हातले दिन्छ अझ बढी पाउँछ, दिन्छ पाउँछ, दिन्छ पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन, झन् दरिद्रमा पर्छ, दिन सक्ने पनि दिँदैन भनेको लोभ गर्छ, झन् दरिद्रतामा पर्छ। उधार मानिसको फलिफाप हुन्छ, अरूलाई अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह पाउँछ, अरूलाई जे रोप्यो त्यही त हो त है। हालेलुया। लोभी मान्छेको भागै के रहेछ, नरक, गरिबी, अशान्ति। लोभीले झगडा पनि गर्छ, बाइबल हुन्छ हितोपदेश 28 होला, लोभीले त घर यसरी झगडा गर्छ अरे, किन महँगो लुगा किनेको है त्यस्तो, अथवा के हो है, किन चाहिँ खायो मासु भात भन्ला है, खालि सागसब्जी मात्रै खानुपर्छ भन्ला है। 28:22 भन्छ, यो लोभी कन्जुस मानिस धनी हुने लालसा गर्छ, दरिद्रले आफूलाई पछ्याइराखेको उसलाई थाहै हुँदैन नि। त्यो लोभी मान्छे जो छ नि कन्जुस मान्छे क्या, मक्की चुस, त्यो मक्की चुस भने बुझ्नुभयो, त्यो म यो यो मक्की चुस भने के हो भने, एउटा चियामा जब माखा पर्छ अथवा झिँगा पर्छ अनि त्यो झिँगा टिपेर चाहिँ यसरी त्यो गरेर त्यो चाहिँ त्यो झोल झोल जति पिएर बाँकी चाहिँ फालिदिएको क्या, त्यसलाई चाहिँ मक्खी चुस भन्छ क्या। अनि लोभी मान्छेले यहाँ के भन्छ,
कंजूस मानिस धनी हुने लालसा गर्छ, दरिद्रताले उलाई प्रति प्रतीक्षा गरिराखेको उलाई थाहै हुँदैन। अनि 25मा भन्छ, लोभी मान्छेले बढी झगडा गर्छ, कहल मचाउँछ, तर परमप्रभुमा भरोसा राख्ने मानिसको फलिफाप हुन्छ। आमेन। त्यसकारणले गर्दा हाम्रो जीवनमा हाम्रो साथमा लोभको त कुनै नामै हुनु हुँदैन। हालेलुया। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो पुत्र धरी बाँकी दिनुभयो। येशू ख्रीष्टले रगत धरी एक थोपा रगत पनि आफ्नो लागि राख्नु भएन। उहाँलाई त्यो भाला हान्दै गर्दाखेरि नि त्यो सबै रगत सकेर पानी आएको थियो। त्यो भनेको एक थोपा रगत पनि बाँकी राख्नु भएन। परमेश्वरलाई प्रेम गरेर आफ्नो पुत्र मर्न दिनुभयो, को मर्छ अरूको लागि? है, पहिला हामी क्याम्पस पढ्ने बेला एकजना साथीसँग साइकल देऊ न एकचोटि पर पुग्छौ, कहाँ साइकल दिन, तिमी ठोकायौ नि खोज्यौ, हुँदैन। मान्छे चाहिँ अब एकछिन केही पनि दिँदैन, आफ्नो सापट पनि दिँदैन, मान्छे केही दिँदैन भने। तर यीशुले चाहिँ हामीलाई प्राणै दिनुभयो, अनि उहाँ कस्तो असल परमेश्वर हुन्छ। अनि तपाईँ हामी उहाँका सन्तानमा त्यही गुण हुनु जरुरी छ। हामीमा त्यो लोभको नाउँ समेत लिनुहुन्न, अनि त्यसपछि हामीमा के हुनु हुँदैन, हामी चाहिँ सधैँ लाइफ स्टाइल दानी हुनुपर्छ। आमेन। अनि त्यो लोभ चाहिँ ठुलो मूर्ति पूजा हो। त्यस कारणले एकजना मानिसले दुईवटा मालिकको सेवा गर्न सक्दैन, एउटालाई इन्कार गर्छ, अर्कोलाई चाहिँ के गर्छ, प्रेम गर्छ। त्यस कारणले गर्दा तपाईँ सधैँ यो पापबाट जोगिनु होला, अनि परमेश्वरले तपाईँलाई धेरै जिम्मा दिनुहुनेछ। किनभने जो थोरै कुरामा जिम्मे इमान्दार छ त्यसलाई धेरैमा पनि इमान्दार ठानिन्छ र धेरै कुरा दिइन्छ। जो थोरैमा बेमान छ त्यो धेरैमा पनि बेमान हुन्छ। त्यस कारणले तपाईँको हृदय सफा होस्, तपाईँ परमेश्वरको अगाडि ठिक हुनुहोस्, तपाईँले आफ्नो हृदयलाई ठिक बनाउनुहोस्। परमेश्वरले मलाई देख्दा के ठिक देख्नु भएको छ? कति दिन भयो तपाईँले लोभ गरेको, अथवा तपाईँको कति भयो लोभ गरेको? तपाईँको हृदयमा केही छ कि आफूलाई ठिक, कहिलेकाहीँ ठिक नहुँदा थाहा हुन्छ, हँ मैले दशमांश दिएको छैन, ए तिन महिना भइसक्यो, थाहा हुन्छ। त्यो झुटो बोलेको, हिजो झुटो बोलेको तपाईँको हृदयमा पोलिरहन्छ, भदभद पी भदभद भदभद भदभद, हिजो झुटो बोल्ने नबोल्नु पर्ने रहेछ। तपाईँले कुनै त्यस्तो याद आयो भने त्यस्ता कुराहरू जो चाहिँ ठिक नभएका कुराहरू तपाईँले गल्ती गरेका जानी होस् या नजानी होस्, तपाईँको अहङ्कार होस् या चाहिँ लोभ होस् या घमण्ड होस् या ईर्ष्या होस् या पाप होस्, तपाईँलाई पाप या पापी सोच आयो भने याद रहोस् तपाईँ अझै ठिक हुनुहुन्न। सोच तपाईँको के छैन, ठिक छैन। पापी सोच आयो त्यो सोच हटिसकेका छैन भने यु आर नट राइट। अनि परमेश्वरले हेर्दै गर्दाखेरि तिम्रो सोच के हो, चाल हरेक कदम कदम परमेश्वरले गर्नुहुन्छ, तपाईँको हरेक कदम गर्नुहुन्छ, शिरको केस गर्नुभएको छ, तपाईँको सोचेको पनि देख्नुहुन्छ, उहाँले हृदयको कुरा पनि देख्नुहुन्छ, अनि तपाईँको व्यवहार पनि देख्नुहुन्छ। तपाईँको स्वरहरू कुराहरू जे जे निकाल्नुभयो त्यो स्वर्गसम्म पुग्छ। हाम्रा शब्द हिजो बिहान होला हामीले हेरेको साधारण शब्द होइनन्, ती जीवन हुन्, ती जीवन र शक्ति र जीवन र मृत्युको शक्ति निकालेको एउटा पावरफुल विपनहरू हुन्, शक्ति हुन् भनेर हामीले हिजो हेऱ्यौँ नि। त्यस कारणले हरेक शब्द उहाँ बुझ्नुहुन्छ, जान्नुहुन्छ र सुन्नुहुन्छ। हालेलुया। प्रार्थनामा बस्यो, अब घुँडा टेकेको छोराले अब स्वर्ग खुल्ने होइन, स्वर्ग तपाईँप्रति खुलिसकेको छ। तपाईँले हिँड्दै गर्दा जे बोल्नुभयो त्यो पनि उहाँले सुन्नुहुन्छ, एकान्तमा जे बोल्नुभयो त्यो पनि सुन्नुहुन्छ, यही भवनमा जे बोल्नुभयो त्यो पनि सुन्नुहुन्छ। भवनमा आँखा चिम्म गरेको बेला चाहिँ हे राबासा हे सु तपाईँ मेरो प्रभु, यो चाहिँ सुन्ने, बाहिर नसुन्ने होइन, तपाईँ जहाँ पनि उहाँले सुन्नुहुन्छ, देख्नुहुन्छ, विचार गर्नुहुन्छ, अनि त्यही अनुसार कति आशिष दिनुपर्ने हो। तपाईँले आफ्नो जीवन त भयङ्कर आशिषित बनाउन सक्नुहुन्छ। तपाईँलाई त्यही भएर दाउले हुन्छ, मेरो गोठालो यसो मलाई अभाव हुँदैन भन्नु कारण त्यो हो नि त, उमा न लोभ छ न केही छ, ठिक छ। ऊ आफ्नो गोठालो आफ्नो यीशुलाई पछ्याउँछ, उहाँको आज्ञाकारी हुन्छ, उहाँको आवाज सुन्छ, अनि उसलाई केही कुराको अभाव हुँदैन। हालेलुया। केही कुराको अभाव दाउदलाई भएन, किनभने जे गर्छ गोठालाले गर्छ। बाघ आयो भने बाघसँग लड्ने गोठालाले हो,
भेडा त चाहिँ गोठालालाई पछ्याउने मात्रै हो, अनि गोठालाले सिधा बाघसँग लड्नुपर्ने, सिंहसँग लड्नुपर्ने, भालुसँग लड्नुपर्ने, जङ्गलमा भिरबाट जोगाउनु पर्ने है। कहिलेकाहीँ के हरेक कुरा गोठालाको जिम्मा हुन्छ। हामी जस यीशुलाई पछ्याउने, यीशुलाई प्रेम गर्ने, नम्र हुने, यीशुले गर भनेको काम गर्ने, उहाँको आवाज सुन्ने, किनभने उहाँका भेडाले उहाँको आवाज सुन्छन्। आमेन। त्यस्तो हुनुपर्छ। त्यस कारणले परमेश्वरको सेवक चाहिँ लोभी हुनु हुँदैन, हामी दाने हुनुपर्छ। अघि हामीले कुरा गऱ्यौँ मन्जिलकै, मन्जिलले आफ्नो चाहिँ बाइकै बेचेर बुलेटमा हिँड्थ्यो, अहिले खुडकुड खुट्टाले हिँडिरहेको छ, त्यो पनि परमेश्वरले देख्नुहुन्छ। आमेन। 550,000 किनेको 480,000 किने, बेचिदियो अनि हालिदियो। 4,000-40,000 हाल्न त सजिलो हुन्छ, उसले 400,000 हालिदियो। अनि त्यो अगाडिको जमिन भयो जहाँ हामी अहिले तालिम केन्द्र सफल भयो, आउँदा दिनमा अरू आशिषित होला। तपाईँहरू पहिलो ब्याज हो नि त आशिषित भएको है, पछि चाहिँ अरू आशिषित हुन्छन्, कति पुस्तासम्म आशिषित हुने अन्त। आमेन। त्यस कारणले हामी चाहिँ कहिले पनि स्वार्थ र अहङ्कारमा लाग्नु हुँदैन। त्यही भन्छ स्वार्थ र अहङ्कार केही नगर। फिलिपी 2:2-5 पढौँ ल। यसो भन्छ, तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सहमति साथ, एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ र अहङ्कार केही पनि नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नो हित मात्रै नखोज, तर अरूहरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। ख्रिस्टको मन भएको, आफ्नो हित आफ्नो मात्रै स्वार्थ होइन, आफ्नो हित आफ्नो फाइदा मात्र होइन, अरूहरूको लागि के फाइदा हुन्छ, अरूको हित हेर। स्वार्थ र अहङ्कार केही नगर, तर नम्रतामा एकटालाई अर्कालाई के गर, आफूभन्दा श्रेष्ठ ठान। त्यस कारणले स्वार्थी पारा हामी छोड्दै, अधर्मी पारा छोड्दै, लोभी पारा छोड्दै, हामी ख्रिस्टको मन बोका, ख्रिस्टले आफूलाई रित्याइकन कमाराको रूप धारण हुनुभयो, केही राख्नु भएन, भएको शरीर पनि मासु उहाँको लुच्न दिनुभयो, कुर्रा खानुभयो, रगत बगाउनु भयो, जीवन दिनुभयो, प्राण दिनुभयो, स्वर्गको वैभव त्यागेर हाम्रो लागि सबथोक दिन आउनुभयो। पावलले सबथोक यीशुको लागि गुमाए, तर त्यसैले हामी चाहिँ प्रेरु लोभी र स्वार्थी हुनु हुँदैन। त्यसो भयो भने हाम्रो सेवकाइ राम्रो हुँदैन, धेरै टिकाउ हुँदैन, टिक्दैन धेरै। ख्रिस्टको मन बोक्यौँ भने ख्रिस्टसँगै माथि टिक्छ। आमेन। नजिकको साथीलाई भन्नुहोस्, ख्रिस्टको मन बोक, ख्रिस्टको मन बोक, स्वार्थ र अहङ्कारमा नलाग, लोभी र पापमा नलाग, ख्रिस्टको मन बोक, एक्लै अर्कालाई आदर गर, एक्लै अर्कालाई सम्मान गर। आमेन।